पृथ्वीनारायण शाहका 3 छोराहरू थिए। वंशावली अनुसार जेठा प्रताप सिंह शाह, त्यसपछि बहादुर शाह र नारायण शाह। कान्छो छोरा नारायण शाहको मृत्युका कारण माइलो भएर पनि चलन चल्ती अनुसार बहादुर शाहलाई नै कान्छो भनिएको पाइन्छ। गोर्खा गण्डकी नेपाल विक्रम सम्वत 1808 वैशाख 5 मा पृथ्वीनारायण शाह र नरेन्द्र राज्य लक्ष्मी देवीबाट प्रताप सिंह शाहको जन्म भयो। उनी नेपालका दोस्रो राजा थिए। उनी पृथ्वीनारायण शाहका जेठा छोरा थिए। उनी विक्रम सम्वत 1831 पौष 30 गते 24 वर्षको उमेरमा राजा भए। प्रताप सिंह शाहले राजेन्द्र लक्ष्मी देवीसँग विवाह गरे। उनले आफ्नो बुबाले नेतृत्व गरेको एकीकरण अभियानमा सक्रिय रूपमा भाग लिएनन् र उनका भाइ राजकुमार बहादुर शाहले एकीकरण अभियानलाई निरन्तरता दिँदा नेपालको सिमाना विस्तार हुँदै गयो। उनी नेपाल एकीकरण अभियानको सट्टा मोज मस्तीमा बढी संलग्न थिए। उनले 1832 असोजमा तिब्बतसँगको एउटा वाणिज्य सन्धि गरे। उनले तिब्बतसँग नेपाली सिक्काको बारेमा शान्तिपूर्ण ढङ्गले विवाद सुल्झाए। प्रताप सिंह तान्त्रिक विद्यामा एकदम चासो राख्थे। एक नेपाली विद्वानको सहयोगमा उनले पुरस्सर्य नव भन्ने पुस्तक लेखेका थिए। उनले पहिलो पटक हनुमान ढोकामा इन्द्रजत्र उत्सवमा लिङ्ग खडा गर्ने प्रथा गरे। उनले तिब्बत र भारततिरको व्यापार स्थिर गराइदिए। अङ्ग्रेजहरू मैसूर दमन गर्न लागेको मौकामा चितवनलाई आफ्नो अधिकारमा लिए। यिनको समयमा भुवनेश्वर, कविलासी, विजयपुर, तनहु, सुमेश्वर जस्ता ठाउँहरू नेपाल राष्ट्रमा गाभिएका थिए। यिनले सोच विचार नै नगरी गद्दी ताक्ने आरोपमा भाइ बहादुर शाह र काका दलमर्दन शाहलाई नजरबन्दमा राखे। आफ्नै भाइ बहादुर शाहलाई विश्वास गर्न नसक्नु यिनको ठुलो भुल थियो। बहादुर शाह सुरुवाती दिनमा गोर्खा राजदरबारभित्र निकै लोकप्रिय थिए। पृथ्वीनारायण शाह जहाँ जान्थे बहादुर शाह पनि त्यही पुग्थे। पृथ्वीनारायण शाहले काठमाडौँ जिते। त्यसपछि उनले काठमाडौँ हेर्ने जिम्मा प्रताप सिंह शाहलाई दिए। आफूसँग बहादुर शाहलाई राखे। बहादुर शाह कति लोकप्रिय थिए भन्ने अभिलेख बसन्तपुर दरबारमै पाइन्छ। त्यसमा पृथ्वीनारायण शाहका 2 छोरा मध्ये बहादुर शाह निकै लोकप्रिय छन् भनेर नै बयान गरिएको छ। एक समूहले प्रताप सिंह शाहलाई आफ्नो भाइबाट सशङ्कित हुन सल्लाह दिए। पृथ्वीनारायण शाहको विक्रम सम्वत 1831 मा मृत्यु हुँदा बहादुर शाह 17 वर्षका मात्र थिए। यता राजा भने प्रताप सिंह शाह भए। त्यही अफवाह बीच पृथ्वीनारायण शाहको मृत्यु भएको 13 दिन नहुँदै बहादुर शाहलाई नजरबन्दमा राखियो। पछि बहादुर शाहलाई भारतको बेतिया पठाइयो। षड्यन्त्र गरेको आरोपमा उनलाई देश निकाला गरिएको थियो। बेतियामै रहेको बेला बहादुर शाहले दाजुलाई आफूले केही षड्यन्त्र नगरेको चिठी पनि लेखे। 2 वर्ष 10 महिना शासन गरेपछि प्रताप सिंह शाह विक्रम सम्वत 1834 मङ्सिर 6 सोमबार 26 वर्षको उमेरमा काठमाडौँमा आध्यात्मिक रक्तस्रावको कारण बित्नुभयो। उनको उत्तराधिकारी उनको 2 वर्षीय छोरा रणबहादुर शाह थिए। प्रताप सिंह शाहको क्रियाकाज दलजित शाहले गरे। गर्नुपर्ने बहादुर शाहले थियो तर पाएनन्। प्रताप सिंह शाहको देहान्त भएपछि यिनका छोरा रणबहादुर शाहलाई राजा बनाई रानी राजेन्द्र लक्ष्मीले रणबहादुर शाहको नाममा शासनभार सम्हालेकी थिइन्, जसले 8 वर्षको नायबी कालमा नेपाल एकीकरणको दोस्रो चरणलाई अघि बढाएकी थिइन्। प्रताप सिंह शाहको मृत्युपछि वज्रनाथ पण्डितले राजेन्द्र लक्ष्मीलाई सती पठाएर आफू बालक राजाको नाममा शासन चलाउन चाहन्थे। प्रताप सिंह शाह जिउँदो रहेसम्म नै बहादुर शाह नेपाल फर्कन पाएन। रानी राजेन्द्र लक्ष्मीले आफ्नो हात बलियो पार्न चौतारिया दलमर्दन शाह र बहादुर शाहलाई काठमाडौँ आउन
बेतियातिर पत्र लेखेर पठाइन्। यसरी विक्रम सम्वत 1834 मा बहादुर शाह नेपाल फर्के। भाउजू रानी राजेन्द्र लक्ष्मी र देवर बहादुर शाह मिलेर 6 महिना राज्य चलाए। पछि भाउजू देवर बीच पनि मेलमिलाप हुन सकेन। बहादुर शाहले 22 र 24 राज्यलाई जित्ने विचार गर्न थाले। यसैबीच राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच झगडा सुरु भयो। राजेन्द्र लक्ष्मीले सधैँ शङ्का गरे कि बहादुर शाहले उनका पति प्रताप सिंह शाहले गरेको देश निकालाको बदला बहादुर शाहले लिनेछन्। बहादुर शाहले सेनालाई आधुनिक बनाए र हतियार र गोलीहरू बटुलेका थिए। राजेन्द्र लक्ष्मीले बहादुर शाहको कामको कडा विरोध गर्न थाले। सर्वजित राणाको सहयोगमा उनले अचानक बहादुर शाहलाई पक्राउ गरी कैद गरे। तर केही समयपछि गुरु गजराज मिश्रको अनुरोधमा बहादुर शाहलाई मुक्त गरियो। बहादुर शाहले फेरि प्रशासनको काम सुरु गरे। त्यसपछि उनले राजेन्द्र लक्ष्मीलाई पक्राउ गरे र सर्वजित राणालाई मारे। बहादुर शाहले पश्चिमतर्फको विस्तारमा ध्यान दिए। उनले वंशराज पाण्डेलाई तनहुमा आक्रमण गर्न आदेश दिए। वंशराज पाण्डेले आक्रमण गरे र तनहुको राजधानी सुरलाई कब्जा गरे। गोर्खाली कमान्डरले विक्रम सम्वत 1835 चैत्रमा आफ्नो आक्रमण जारी राख्यो। संयुक्त 24 सेनाले सोमेश्वरलाई आक्रमण गरे र विजय भयो। त्यो खबर सुनेपछि बहादुर शाह त्यहाँ पुगे, सोमेश्वरलाई आक्रमण गरे र कब्जा गरे। यसैबीच राजेन्द्र लक्ष्मी मोहतम कीर्ति शाहका छोरा बलभद्र शाहको सहयोगमा सत्तामा आए। राजेन्द्र लक्ष्मीले प्रशासनको सम्पूर्ण जिम्मेवारी लिइन्। धारदार षड्यन्त्रहरू बीच बहादुर शाह फेरि एकपल्ट बाहिरिए। बहादुर शाह असहाय बने। उनी फेरि बेतियातिर गए। राजेन्द्र राज्य लक्ष्मीको नेतृत्वमा सैनिक अभियान अन्तर्गत कास्की, तनहु र लमजुङका राज्यहरू नेपाल राज्यमा मिलाइएका थिए। राजमाता राजेन्द्र राज्य लक्ष्मीले 24 राज्यको संयुक्त आक्रमणलाई विफल तुल्याउँदै नेपालको सिमाना कालीगण्डकीसम्म पुर्याएकी थिइन्। उनीलाई पृथ्वीनारायण शाहको एकीकरण अभियान अघि बढाउने कुशल प्रशासकको रूपमा हेरिन्छ। उनी घोडा चढेर युद्ध मैदानमा जाने गर्थे। महारानी राजेन्द्र लक्ष्मी नेपालको इतिहासमा नै सम्भव सबैभन्दा शक्तिशाली नारी थिइन्। राजेन्द्र लक्ष्मीलाई नेपालको प्रथम वीरङ्गना मानिन्छ। राजेन्द्र लक्ष्मीको विक्रम सम्वत 1842 मा क्षयरोगको कारण मृत्यु भएपछि बहादुर शाह फेरि नेपाल फिर्ता आए र नायबी सुरु गरे। बहादुर शाहले नुवाकोटलाई आफ्नो राजधानी बनाए। बहादुर शाहले एकीकरणका लागि कडाभन्दा कडा उपायहरू अपनाए। राज्यका राजाहरू र राजकुमारहरूलाई 2 विकल्पमध्ये एक रोज्न प्रस्ताव गरे। गोर्खाको सार्वभौमिकता स्वीकार्नुहोस् र आफै शासन गर्नुहोस् वा मृत्युसम्मै युद्ध गर्नुहोस्। धेरै साना राज्यहरूले एकीकरण स्वीकार गरे। जुम्ला र डोटीको उल्लेखनीय प्रतिरोधको साथ एकीकरण स्वीकार गरे। जुम्लाका राजा सोवनसाई चीनमा भागे, जसले पछि चीन र नेपाल युद्धमा चीनलाई सहयोग पुर्यायो। डोटीका राजा बेलायतीले शासन गरिरहेको भारत भागे र उनीहरूलाई एङ्ग्लो नेपाली युद्धमा सहयोग गरे। राजकुमार बहादुर शाहले पश्चिमी नेपालको पाल्पा राज्यको राजा पृथ्वीपाल सेनकी बहिनीसँग विवाह गरे। बहादुर शाहले पाल्पा राज्यको सहायता लिई काजी जीव शाह, काजी दामोदर पाण्डे, काजी जगजित पाण्डे, पारत भण्डारी, सरदार अमरसिंह थापा, सुब्बा जोगनारायण मल्ल, प्रबल राणा आदिको नेतृत्वमा फौज पठाए। विक्रम सम्वत 1843 जेठमा अघि बढेको नेपाली फौजले जेठ 11 गते गुल्मी, भाद्र 16 गते आग्रा, 28 गते खाँची र अश्विन 14 गते पर्वत विजय गर्यो। यसपछि क्रमश धुर्कोट, गलकोट
मुसिकोट, इस्मा, दाङ, प्युठान र रोल्पा विजय गरी मङ्चेसम्म भेरी नदीसम्म क्षेत्रहरू एकीकृत गरिए। पाल्पासँग गरिएको सन्धि अनुसार आधा क्षेत्र दिनुपर्ने भए पनि केवल अग्रा, खाँची र गुल्मी तीनवटा राज्य दिई बाँकी सम्पूर्ण क्षेत्र नेपालमा मिलाइयो। जाजरकोटले नेपालीलाई वार्षिक रु 7,000 नगद र सैनिक सहयोग गर्ने शर्तमा आफ्नो समर्थक बनाएपछि भेरी नदीसम्म पुग्यो। बहादुर शाहले पश्चिमी क्षेत्रको एकीकरण अभियान बढाइरहेको समयमा विक्रम सम्वत 1845 मा नेपाल र तिब्बत बीच युद्ध भएकाले दामोदर पाण्डे लगायत कतिपय सैनिक अधिकारीहरू तिब्बतसँगको युद्धमा संलग्न भए। विक्रम सम्वत 1846 मा शिवनारायण खत्रीको नेतृत्वको फौजले मुक्तिनाथको बाटो हिमाली क्षेत्र हुँदै जुम्लामाथि आक्रमण गरी सरदार कालु पाँडे र भक्ति थापाको सहायताबाट जुम्ला विजय गरियो। सरदार भक्ति थापा र कालु पाँडेले दैलेखमाथि आक्रमण गर्दा त्यहाँका राजा भागे भने दल्लुका राजा उत्तम शाहले नेपालको अधीनता स्वीकार गरी अमरसिंह थापाको साथ दिए। बझाङ्गे राजाले पनि नेपालको अधीनता स्वीकार गरी वार्षिक रु 500 रकम तिर्न मन्जुर गरे। त्यसपछि अमरसिंह थापाको नेतृत्वको फौजले कर्णाली नदी तरेर अछाम तथा डोटी राज्यमाथि विजय गरेकोले नेपालको पश्चिमी सीमा महाकाली नदीसम्म पुग्यो। मल्ल राजाहरूको समयदेखि तिब्बतले नेपाली चाँदीको सिक्का प्रयोग गर्दै आएको थियो। गोर्खा राज्यका पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियानको क्रममा काठमाडौँ उपत्यकामा आर्थिक नाकाबन्द सुरु गरेपछि काठमाडौँका जयप्रकाश मल्लले आर्थिक सङ्कट सामना गर्नु परेको थियो र फलस्वरूप उनले चाँदीको सिक्कामा तामा मिसाएको कम गुणस्तरको सिक्का प्रयोगमा ल्याए। विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई सफलतापूर्वक कब्जा गरे र नेपालमा शाह वंशको शासनलाई स्थापित गरेपछि उनी शुद्ध चाँदीका सिक्काहरूमा फर्के। तर त्यस बेलासम्म नेपाली सिक्काको विश्वासमा क्षति भइसकेको थियो। तिब्बतीहरूले माग गरे कि प्रचलनमा रहेका सबै अशुद्ध सिक्काहरूको शुद्ध चाँदीले प्रतिस्थापना गर्नुपर्दछ, जुन मागले भर्खर स्थापना भएको शाह राजवंशमाथि ठुलो आर्थिक बोझ पुर्याउँछ। पृथ्वीनारायण शाहले आफू जिम्मेवार नभएको कुरामा यति ठुलो क्षति भोग्न राजी भएनन्, तर भर्खरै मिसाइएको सिक्काको शुद्धतालाई सुनिश्चित गर्न उनी इच्छुक थिए। बजारमा दुई प्रकारका सिक्काहरू चलिरहेका थिए। विक्रम सम्वत 1831 मा पृथ्वीनारायण शाहको असामयिक निधनका कारण मुद्दाको समाधान हुन सकेन र यो समस्या नेपालीका क्रमिक शासकहरूले भोगेका थिए। विक्रम सम्वत 1844 सम्ममा पृथ्वीनारायण शाहका कान्छो छोरो बहादुर शाह नाबालिग राजा रणबहादुर शाहका काका एउटा ठुलो सिक्काको समस्यामा परे। सिक्काको विवादले गर्दा तिब्बतले यो हल्ला फैलाउन थालेको थियो कि तिब्बत नेपालमा आक्रमण गर्ने अवस्थामा छ र तिब्बतमा रहेका नेपाली व्यापारीहरूलाई पनि उत्पीडन गरियो। नेपाल तिब्बत सम्बन्धको अर्को दुःखलाग्दो बिन्दु भनेको 10औं समर्प लामा मिपाप चुद्रुक ग्याम्सो र उनका 14 तिब्बती अनुयायीहरूलाई शरण दिने नेपालको निर्णय थियो। उनी धार्मिक र राजनीतिक आधारमा तिब्बतबाट नेपाल भागेका थिए। तिब्बतीहरूले नुनको गुणस्तर कम गरेकोले झगडाको अर्को कारण बन्यो। ती दिनहरूमा नेपालको सबै नुन तिब्बतबाट आउने गर्थ्यो। यी मुद्दाहरूको समाधानका लागि एक नेपाली प्रतिनिधि तिब्बत पठाइएको थियो, तर नेपालीहरूले गरेको मागहरू तिब्बतहरूले अस्वीकार गरे। तिब्बतको गुम्बामा आक्रमण गर्न नेपालीहरूले सिक्काको बारेमा झगडा राम्रो बहाना पायो। नेपालले तिब्बतमा बहुदिशात्मक हमला गरे। विक्रम सम्वत 1844 मा बहादुर शाहले तिब्बतमाथि आक्रमण गर्न दामोदर पाण्डे र बम शाहको संयुक्त कमानमा गोर्खाली फौज पठाए। गोर्खा सेनाले कुती हुँदै तिब्बतमा प्रवेश गरे र तासेलहुम्फोसम्म, जुन कुटीदेखि करिब 410 किलोमिटर टाढा पुगेको थियो। शिखर जोङमा एउटा कडा लडाईँ भयो, जसमा
तिब्बतीहरूको नराम्ररी हार भयो। पञ्चन लामा र शाक्य लामाले गोर्खा सेनालाई शान्ति वार्ताका लागि अनुरोध गरे। त्यसपछि गोर्खा सेनाले शिखरजोङ छोडेर कुती र केरुङतिर लागे। तिब्बतीहरूले केरुङ सन्धिमा हस्ताक्षर गरेका थिए किनकि उनीहरूसँग त्यति बेला कुनै अरू विकल्प थिएन। दलाई लामाले समयमा सहयोग लिन सकेका थिएनन्, त्यसैले उनी आफ्नो कठिनाइबाट बाहिर आउन प्रति वर्ष 50,000 रुपैयाँ तिर्न तयार थिए। रकम त्यो वर्ष भुक्तान गरिएको थियो, तर अर्को वर्ष गरिएन। नेपालले यसलाई अपमानको रूपमा लिए। बहादुर शाहले तिब्बतसँगको अर्को युद्धको तयार गर्न थाले। बहादुर शाह नेपालमा अझ लोकप्रिय भए र उनलाई एक योग्य बुबाको योग्य छोराको रूपमा स्वागत गरियो। तिब्बतले नेपाललाई तिर्न अस्वीकार गरेपछि बहादुर शाहले विक्रम सम्वत 1847 मा अभिमान सिंह बस्नेतको नेतृत्वमा केरुङ र अर्को सेना दामोदर पाण्डेको नेतृत्वमा कुती पठाए। दामोदर पाण्डेले दिगर्चामाथि आक्रमण गरे र त्यहाँ गुम्बाको सम्पत्ति कब्जा गरे। उनले लासाको मन्त्री धुरेन काजीलाई पनि गिरफ्तार गरे र नेपाल फर्किए। चीनले यो खबर पाउने बित्तिकै क्विङ राजवंशले तिब्बतको रक्षा गर्न फुकाङको नेतृत्वमा 70,000 सेनाको फौज पठाइयो। यस प्रकार विक्रम सम्वत 1847 मा नेपाल तिब्बतको युद्ध नेपाल र चीनको क्विङ साम्राज्य विरुद्ध युद्धमा परिणत भयो। चिनिया सेना विक्रम सम्वत 1847 फागुन 28 गते मङ्गलबारमा तिब्बतलाई सहयोग पुर्याउन नेपालको विरुद्ध लासा पुगेको थियो। संयुक्त दुश्मन सेनाले गाह्रो समयमा नेपाललाई आक्रमण गरे। त्यो बेला अधिकांश नेपाली सेना पश्चिमी एकीकरणमा अभियानमा लागेका थिए। त्यो बाहेक नेपाली सेना अछाम, डोटी र जुम्लाहरूमा विद्रोहहरू दबाउन व्यस्त थिए। चिनिया आक्रमणहरू विरुद्ध लड्न सीमित सङ्ख्यामा अतिरिक्त सैनिकहरू उपलब्ध थिए। अन्तिम लडाईँ विक्रम सम्वत 1849 असोज 23 गते शुक्रबारको दिन लडेको थियो। विक्रम सम्वत 1849 असोज 20 गते मङ्गलबारको दिन बेत्रावती सन्धि सम्पन्न भयो र युद्ध सकियो। नेपाल चीन युद्धमा चीनले नेपाललाई नराम्रोसँग पराजित गर्यो। नेपाल चीनसँग बेत्रावती सन्धि गर्न बाध्य भयो। यो सन्धिले नेपाललाई चीनको संरक्षित राज्य सरह बनाएको थियो। रणबहादुर शाह 18 वर्ष पुगेका हुनाले दरबारका चाटुकार एकीकरण विरोधी भारदारहरूले बहादुर शाहको विरुद्ध राजालाई उचाल्न थाले। रणबहादुर शाह बहादुर शाहका विरुद्ध कारबाही गर्न आफैले शासन चलाउनु पर्ने कुरा भारदारहरूको मतानुसार सोच्न थाले। रणबहादुर शाह एक्लै शासन गर्न चाहन्थे। गुल्मी राज्यलाई स्वतन्त्रता दिई आफ्नो साला सिद्धि प्रताप शाहलाई राजा बनाउने, विदुर शाही र शेरबहादुर शाहीलाई चौतरिया पद दिने, कान्तिवतीलाई रणबहादुरको श्रीमती बनाउने जस्ता कुरामा विवाद हुँदा बहादुर शाह र रणबहादुर शाहको मनमुटाउ भयो। विक्रम सम्वत 1850 मा जब राजा रणबहादुर शाह 20 वर्षको उमेरमा पुगे, उनले बहादुर शाहलाई सम्पूर्ण शक्तिबाट हटाए र व्यक्तिगत रूपमा शासन गर्न थाले। समयको क्रममा रणबहादुर शाहले देशको जग्गामा राजस्व वृद्धि गरे जुन जनताले विरोध गरेका थिए। बहादुर शाहले पनि यसको विरोध गरे। राजा रणबहादुर शाह बहादुर शाहसँग रिसाए। राजा रणबहादुर शाहले बहादुर शाहलाई नेपाल तिब्बत युद्धको खर्चको खाता पेश गर्न भने। बहादुर शाहलाई यो गर्न केही समय चाहिएको थियो जुन उसलाई दिएको थिएन। बहादुर शाहले आफ्नो पेकिङ भ्रमणको बारेमा चीनसँग पत्राचार गरे। बहादुर शाहले यी युद्धहरूमा बढी खर्च गरेको भन्ने आरोप खेप्नु परेको थियो। त्यसै कारण बहादुर शाहलाई विष्णुमतीको छेउमा बन्दी बनाइएको थियो। जेलमै रहेको बेला त्यति बेलाका राजा रणबहादुर शाहको निर्देशनमा उनको शरीरमा तातो तेल छर्किएको थियो। बहादुर शाहकी पत्नीलाई दुर्व्यवहार गर्न लगाए। बहादुर शाहलाई
भए नभएको कुरा सुनाएर दिक्क पारिएको थियो। उनलाई राजेन्द्र लक्ष्मीलाई खानपानमा विष मिसाएर हत्या गरेको जस्तो आरोप लगाइएको थियो। उनले बन्दी अवस्थामा खान, सुत्न, मनमा लागेको कुरा भन्न र आफन्तलाई भेट्न पनि पाएनन्। विक्रम सम्वत 1858 असाढ 14 गते शनिबारको रात राजकुमार बहादुर शाहको गुप्त रूपमा हत्या गरियो। हत्या सम्भव गलामा पासो लगाएर गरिएको थियो, तर कालगतिले नै यिनको मृत्यु भएको हो भन्ने भान पारी बिहान उज्यालो नहुँदै पशुपति आर्यघाटमा पुर्याएर यिनको भौतिक शरीरको दाह संस्कार सम्पन्न गरियो। विक्रम सम्वत 1854 असाढ 15 गते बहादुर शाहको मृत्युको घोषणा गरियो। चीनमा उनको मृत्युबारे खबर गर्दा छेरौतीले मरेको भने भारतीय कम्पनीलाई लेख्दा सिकिस्त बिरामी परेको जस्ता प्रतिवेदन गरिएको थियो। बहादुर शाहको मृत्यु सार्वजनिक गरिएन। उनको दाह संस्कार राजकीय ढाँचाबाट समेत गरिएन। मृत्युको बेला उनी 40 वर्षको मात्र थिए। साँचो देशभक्त र एक महान योद्धाको दुःखद अन्त यस्तो थियो। धन्यवाद।